नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 26 गते मंगलबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 12 तारिक आज त्रयोदशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। राति 1 बजे हृदयघात भएपछि एमाले उपाध्यक्ष सुभाष नेमाङको निधन। 60 किलो सुन तस्करी प्रकरणको योजनाकार दावासँग सम्बन्ध देखिएका हाई प्रोफाइललाई प्रतिवादी नबनाइने प्रदेशको नाम कोशी लेख्न समाजवादी मोर्चालाई सकस। लुम्बिनी र पोखरा भन्दा पहिला निजगढ विमानस्थल बन्नुपर्ने थियो, अर्थमन्त्री महतको उद्घोष। सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको भन्दै कर्मचारीद्वारा विमानस्थल भन्सारका सबै सेवा ठप्प। कांग्रेस रूपान्तरण अभियानको आचार संहिता, मदिरा सेवन नगर्ने, खादामाला नलगाउने, कञ्चनपुरको पुनर्वास नगरपालिकामा खेतमै सुक्यो धान, चिन्तामा किसान। अखिल क्रान्तिकारी विवादमा 8 बुँदे सहमति। नवलपुरबाट 7 वटा मरेका गाई सहित 2 जना तस्कर प्रहरीको नियन्त्रणमा। नेपालगञ्ज विमानस्थलबाट 26 लाख नगद सहित 1 सरकारी कर्मचारी पक्राउ। तीजको भाइरल नृत्यले कर्णाली संस्कृत र एमालेको बदनाम। राज्यलाई चुनौती दिँदै वैदेशिक रोजगारीमा पठाउने नाममा नक्कली विज्ञापन। बेइजिङमा चल्यो चुच्चे नक्साको चर्चा। नेपालमा भारतीय सवारी साधन सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न माग। काठमाडौँ र रौतहटमा करेन्ट लागेर 2 जनाको निधन। ब्राजिलमा चक्रवातका कारण 44 जनाको मृत्यु। एसिया कप क्रिकेटमा भारतद्वारा पाकिस्तानलाई 228 रनले पराजित। अखिल नेपाल फुटबल संघ अन्फाको विवाद उत्कर्षमा, नैतिक नेतृत्व संकटमा। र आज पनि देशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको निधन भएको छ। गए राति 1 बजे हृदयघात भएपछि उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। चिकित्सकहरूले अस्पतालमा पुर्याउने बित्तिकै नेमाङको निधन भएको घोषणा गरेको अस्पताल स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि त्रिवी शिक्षण अस्पताल पुगेका छन्। पूर्व सभामुख समेत रहेका नेमाङ 2056 साल यता इलामबाट लगातार चुनाव जितेर संसद रहँदै आएका थिए। उनी हाल नेकपा एमाले संसदीय दलको उपनेता समेत रहेका थिए। इलाम बजार नजिकै सुन्तला बारमा जन्मिएका नेमाङ इलाम क्याम्पसमा पढ्दा अनिरा सोबीमा लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल परेका थिए। 2048 र 2052 सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री भएका थिए। 2056 को निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारिणी दत्त चटौत जोडिएको चर्चित लाउडा काण्ड छानबिन गरेर उनी चर्चामा आएका थिए। उनी जनआन्दोलन 2062-63 सँगै पुनर्स्थापित संसदका सभामुख बनेका थिए। 2064 र 2070 मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष भएका थिए। 4 पल्ट सभामुख बन्दा उनी सधैँ सर्वसम्मत भएका थिए। प्रहरीले पोखराको बाग्लुङ बस पार्क स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष ललितपुरको गोदावरी नगरपालिका 4 बस्ने 42 वर्षीय कुमार रम्तेललाई हिजो ललितपुर महानगरपालिका 14 कुमारी पार्टीबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको समन्वयमा कास्की प्रहरीको टोलीले रम्तेललाई केही समय अघि काठमाडौँबाट पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता तथा नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। उनका अनुसार कोषाध्यक्ष रम्तेल विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति जारी भए अनुसार पक्राउ गरिएको हो। सूर्यदर्शन सहकारीका सञ्चालकहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय पोखरामा 971 जना बचतकर्ताहरूले रकम हिनामिना गरेको भन्दै उजुरी दिएको प्रहरीले जनाएको छ।
60 किलो सुन तस्करी प्रकरणको मुख्य योजनाकार चिनिया गिरोह भएको निष्कर्षसहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान निष्कर्षमा पुर्याएको छ। सुन तस्करी र संगठित अपराधको कसुरमा अनुसन्धान सकेर सिआइबीले मंगलबार वा बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा राय सहितको प्रतिवेदन बुझाउँदैछ। सरकारी वकिललाई बुझाउन सिआइबीले तयार गरेको रायमा सुन तस्करी प्रकरणका मुख्य योजनाकार चिनिया नागरिकको गिरोहलाई मानिएको छ। नेपालमा व्यवस्थापनको जिम्मेवारी भने तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले लिएको सिआइबीका अनुसन्धान अधिकृतहरू बताउँछन्। 3 साउनमा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुन सहित 155 किलो ब्रेक प्याड बरामद गरेको थियो। त्यसबेला भन्सार एजेन्ट राजेन्द्र राई र ट्याक्सी चालक अशोक लामा पक्राउ परेका थिए। अर्को दिन रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, हर्कराज राई, तिब्बती मूलका भारतीय नागरिक थप्तेन छिरिङ लगायत पक्राउ परेका थिए। विभागले 19 दिनसम्म अनुसन्धान गरेर यसमा संगठित अपराध पनि आकर्षित हुने भन्दै थप अनुसन्धानका लागि सिआइबीलाई जिम्मा लगाएको थियो। सिआइबीले बरामद सुन जोख्न पठाउँदा 60 किलो सुन मात्र ब्रेक प्याडमा रहेको पाइएको थियो। यसैगरी सुन प्रकरणमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङको माओवादी केन्द्रका नेताहरूसँग सम्बन्ध देखिएको छ। रोल्पाकी माओवादी नेत्री अमला रोकाका श्रीमान दावाले त्यो सम्बन्धको दुरुपयोग गरेर गैर कानूनी गतिविधि गरिरहेको खुलासा भएको हो। उनले नेपालमा बसेर अनलाइन जुवा, अवैध कल सेन्टर लगायतका गतिविधि गरिरहेको पाइएको छ। उच्च राजनीतिक नेतृत्व र प्रहरी प्रशासनसँग सम्बन्ध भएका कारण उनी यसअघि जोगिँदै आएका थिए। 7 पुस 2076 मा सिआइबीले नेपालमा बसेर आपराधिक क्रियाकलापमा संलग्न चिनिया नागरिकको समूह विरुद्ध अपरेसन चलाएको थियो। उपत्यकाका विभिन्न ठाउँका एक साथ अपरेसन चलाएर 122 जना चिनिया नागरिकलाई पक्राउ गरिएको थियो। नेपाल स्थित चिनिया दूतावाससँगको समन्वयमा चलाइएको अपरेसनमा दावालामा पनि खोजी सूचीमा थिए। प्रहरी तत्कालीन प्रहरी नेतृत्वसँग निकट सम्बन्ध भएका कारण उनी जोगिएका थिए। त्यसबेला माओवादी नेता वर्षमान पुन, तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ लगायतसँग उनले खिचाएको फोटो पनि सार्वजनिक भएको छ। सुन प्रकरणमा उनी अनुसन्धानको दायरामा तानिएपछि त्यो सम्बन्धको चर्चा बाहिर आयो। त्यसक्रममा पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालदेखि धीरज प्रताप सिंहसम्म जोडिए। सिंहको दाबीमा दावाले उनलाई सिआइबी प्रमुख भएका बेला चिनिया नागरिकका गतिविधि सहित विभिन्न विषयमा सुराकी दिने गरेका थिए। अनुसन्धान चलिरहेका बेला अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी र विधि ल्याबका सञ्चालक भीमकान्त भण्डारीको पनि दावासँग सम्बन्ध रहेको खुलेको छ। सिआइबीले अधिकारी र भण्डारी दुवैसँग बयान लिए पनि प्रतिवादी बनाउने गरी आधार नदेखिएको बताएको छ। ब्युरोले दावासँग सम्बन्ध देखिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग पनि बयान लिएको छ। उनी पनि यसमा प्रतिवादी बन्ने छैनन्। सिआइबीले पक्राउ परेका विदेशी नागरिक मध्ये सौतेन भनिने दिङ सेङफा, अली भनिने ली वेन स्टेप्स र रोजर भनिने ली नेनकाई, एलेक्स भनिने याओ पुचिङ र तिब्बती मुलुकका भारतीय नागरिक टासी भनिने थुप्तेन छिरिङलाई मुख्य आरोपी मानेको छ। नेपाली पक्षको व्यवस्थापनको जिम्मा भने दावा छिरिङले गरेको भनिएको छ। स्रोतका अनुसार हङकङबाट ब्रेक प्याड, खानेपानीको धारा, दारी काट्ने मसिन लगायत भित्र राखेर सुन आउने गरेको थियो। यसमा विमानस्थल भन्सार कार्यालयका केही कर्मचारी समेतको मिलेमतोमा सामान भन्सार जाँच पार गराउने गरेको पाइएको सिआइबी स्रोतले बताएको छ। सिआइबीले कर्मचारीको पनि संलग्नता देखिएको भन्दै 23 भदौमा भन्सार अधिकृत पुष्पा जोशी, नायब सुब्बाद्वय कमल परियार र वीरेन्द्र नेपालीलाई पक्राउ गरेको छ। भन्सारका थप केही अधिकृतलाई शंकाको घेरामा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। स्रोतका अनुसार भन्सारसम्म आइपुगेपछि बाहिर निकालिने सुन ओसार पसारका लागि भाडाका गाडीहरू प्रयोग गर्ने गरिएको पाइएको छ। 60 किलो सुन भने ट्याक्सीमा ल्याएको पाइएको थियो। यद्यपि चिनिया तस्करहरूको गिरोहले भाडामा लिएको अरू 3वटा गाडी मार्फत पनि सुन ओसार्ने गरेको पाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने तिनै गाडीको मुभमेन्टलाई ट्र्याक गर्दै जाँदा उपत्यकाका विभिन्न स्थानमा रहेका गोदाम फेला परेको थियो। राजस्व अनुसन्धान विभागले 13 साउनमै टोखामा सुनलाई पगालेर रिसाइज गर्ने फ्याक्ट्री फेला पारेको थियो। 11 साउनमा लाजिमपाट स्थित एक घरको फ्ल्याटमा छापा मारेको थियो भने 10 साउनमा सोह्रखुट्टे स्थित तस्कर समूहले भाडामा लिएको एक घरमा छापा मारेर सुन गाल्ने मसिनसहित सामग्रीहरू बरामद गरेको थियो। 3 साउनमा सिआइबीले बालुवाटार स्थित गोदाममा छापा मारेको थियो। त्यसक्रममा ब्रेक प्याडहरू बरामद भएपछि सुन भने भेटिएन। सिआइबीले अनुसन्धानका क्रममा सुन ल्याइएको हङकङ र सुनको गन्तव्य मुलुक भारतमा पनि टोली
पठाएको थियो। हङकङमा ब्युरोका यशस्वी दिनेश आचार्य गएका थिए भने भारतमा प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज भण्डारी गएका थिए। ब्युरोका एक अधिकृतका अनुसार सीआईबीले कानूनी सहायता सम्बन्धी सन्धि नहुँदा हङकङबाट पर्याप्त सहयोग भएन। भारतमा भने अनुसन्धान अधिकृत तहको सम्बन्धका कारण प्रहरीले सहयोग पाउने गरेको छ। स्रोतका अनुसार भारत गएको टोलीले दावाका मुख्य सहयोगी टोखाका सुमन खरेललाई पक्राउ गरेर ल्याएको थियो। खरेल मार्फत यसमा सुन चाँदी व्यवसायी महासंघ बाराका अध्यक्ष शिवकुमार सर्राफ पनि जोडिएका छन्। हाल उनी पनि सीआईबी हिरासतमा रहेका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार नेपालमा पक्राउ परेका चिनिया नागरिक मध्ये एलेक्स भनिने चिनिया नागरिक याओ पुचेङ 19 सेप्टेम्बर 2019 मा भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेको भेटिएको छ। हङकङबाट एयर इन्डियाको विमान मार्फत भारत गएका उनको साथमा 5 किलो सुन बरामद भएको थियो। अली भनिने ली बेन सुङ र जेकिङ लिन पनि भारतमा पक्राउ परेर छुटेका व्यक्ति भएको विवरण प्रहरीले भारतीय सुरक्षा स्रोतबाट प्राप्त गरेको छ। यो गिरोहका व्यक्तिहरूको सम्बन्ध भारत र हङकङमा मात्र सीमित छैन। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् ल्याटिन अमेरिकी मुलुकहरू पनि नियमित आउजाउ गरेको देखिएको छ। त्यसैले इन्टरपोल मार्फत पर्पल नोटिस जारी गरिएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार पुराना घटनाक्रमहरूसँग जोड्दा चिनिया गिरोह भारतमा पक्राउ परेपछि नेपाली मार्ग प्रयोग गरेको हुन सक्ने देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा वाल्डो क्यासिनो पनि जोडिएको छ। सुन तस्करले अनधिकृत रूपमा क्यासिनोलाई माध्यम बनाएर हङकङमा पैसा पठाएको सुराग पाएपछि केन्द्रीय अनुसन्धान ब्युरोले क्यासिनोमाथि छानबिन गरिरहेको छ। चिनिया एलेक्स भनेर चिनिने याओ पुचेङ वाल्डोमा खेल्न गइरहन्थे। पुचेङलाई भदौ 1 मा सीआईबीले पक्राउ गरेको थियो। सुन तस्करीमा संलग्न मुख्य योजनाकार मध्येका एलेक्सले बाल्डो क्यासिनो मार्फत अनधिकृत रूपमा रकम हङकङ पठाउने गरेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले बताएका छन्। छाया सेन्टरमा सञ्चालित बल्डो मार्फत हुण्डी कारोबारको शैलीमा अलेक्सले सुनको रकम भुक्तानी गर्ने गरेको भेटिएको छ। क्यासिनोमा खेल्नका लागि चिप्स किन्नुपर्ने हुन्छ, तर एलेक्सले लाखौं रुपियाँ चिप्स नकिनेर नै क्यासिनोमा डिपोजिट गर्ने गरेको देखिएको छ। सीआईबीका एक अधिकृत भन्छन् बाल्डो मार्फत अनधिकृत रूपमा रकम ट्रान्सफर भएको देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरोले बाल्डोको अकाउन्ट हेर्ने अधिकारीसँग बयान लिएको छ। ती अधिकारी हङकङका हुन्। चिनिया नागरिकको व्यवस्थापनमा सञ्चालित बाल्डो क्यासिनो हङकङ र मकाउमा पनि सञ्चालनमा रहेको छ। हिजो विराटनगरमा प्रदेश स्तरीय सभा आयोजना गर्दा समाजवादी मोर्चाले ब्यानरमा प्रदेशको नाम लेख्न सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मोर्चामा आबद्ध दलका शीर्ष नेताले सम्बोधन गरेको उक्त सभाको ब्यानरमा प्रदेश स्तरीय सन्देश सभा मात्र लेखियो। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चाले सुदूरपश्चिम बाहेक 5 वटा प्रदेशमा सभा आयोजना गर्दा प्रदेशको नाम लेखेको थियो, तर कोशीमा पुग्दा प्रदेशको नाम लेख्न नसकेको हो। अरू प्रदेश सभाले अघिल्लो कार्यकालमा नै नामाकरण टुङ्ग्याए पनि तत्कालीन प्रदेश 1 को प्रदेश सभाले भने दोस्रो चुनावपछि 17 फागुन 2079 मा मात्र कोशी नाम राखेको थियो। प्रदेश सभाले नामाकरणको निर्णय गर्दा अहिले समाजवादी मोर्चामा रहेका मध्ये जसपा र एकीकृत समाजवादीले विपक्षमा मतदान गरेका थिए। नेकपा माओवादी केन्द्रले कोशी नामको पक्षमा मत दियो, तर पहिचान पक्षधरहरूले आन्दोलन चर्काएपछि पार्टीको बैठकबाटै नामाकरणमा मतदान गर्नु गलत भएको निर्णय गरेको थियो। मोर्चामा आबद्ध दलका नेताहरूका अनुसार छलफल गरेरै ब्यानरमा प्रदेश सभाको नाम नराखिएको हो। मोर्चाका एक नेता पहिचान पक्षधरलाई नचिड्याउन र मोर्चामै आबद्ध दलहरूबीच पनि एकरूपता ल्याउन ब्यानरमा नाम नराखिएको बताउँछन्। विराटनगरमा सभा व्यवस्थापनको विषयमा समाजवादी मोर्चामा आबद्ध दलहरूको बैठक गत बिहिबार, शुक्रबार र शनिबार बसेको थियो। सभामा प्रदेशको नाम नराख्ने निर्णय भने शनिबारको बैठकले गरेको नेताहरूले बताएका छन्। बैठकमा ब्यानरमा प्रदेशको नाम राख्ने कि नराख्ने भन्ने विषयमा छलफल भएको थियो। समाजवादी मोर्चामा रहेका दलहरू कोशी नामको विपक्षमा रहेको र पुरानै नाम राख्दा पनि विवाद हुन सक्ने देखेर नाम नै नराखिएको एकीकृत समाजवादीका प्रदेश सचिव महेश रेग्मीले बताए। नाम उल्लेख गर्दा विवाद हुन सक्ने अवस्था देखिएपछि शीर्ष नेतृत्वसँगको सल्लाह गरेरै नाम नराखिएको उनले बताए। माओवादी केन्द्रका प्रदेश सचिव गणेश उप्रेती सभा राजनीतिक भएकाले नाम उल्लेख नगरिएको बताउँछन्। प्रदेशको नाम कानूनी रूपमा भन्ने भए पनि राजनीतिक असहमति रहेकाले प्रदेश सभामा नराखिएको उनी बताउँछन्। उप्रेतीले भने कानूनी रूपमा कोशी प्रदेश मान्छौं, राजनीतिक रूपमा मान्दैनौं। यो राजनीतिक कार्यक्रम भएका कारण नाम नलेखेको हो। जसपाका अध्यक्ष दीपक याख्याले प्रदेशको नाममा विवाद रहेकाले नाम नराख्ने सहमति भएको बताएका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताएका छन्। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले लुम्बिनी र पोखरा एयरपोर्ट भन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको बताए। हामीले पहिला लुम्बिनी र पोखरा एयरपोर्ट बनायौं। उनले भने सबैभन्दा पहिला हामीले निजगढ बनाउनु पर्ने थियो। हाम्रो कतिपय प्राथमिकतालाई सही यकिन गर्न सकेका छैनौं। अबको 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइसक्ने उनले बताएका छन्। फास्ट ट्र्याक भएपछि 45 मिनटमा काठमाडौँ आउन सकिन्छ। त्यो एयरपोर्टलाई हामीले उच्च प्राथमिकता दिनु नै पर्छ। 4 वर्षसम्म एयरपोर्ट बनाइसक्नेछौँ उनले भनेका छन्। नेपालमा हाइड्रो पावर र पर्यटनको सम्भावना धेरै रहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने मन्त्री महतले बताएका छन्। धेरै पर्यटकीय गन्तव्य पूर्वाधारको अभावले पहिचान हुन नसकेको उनले बताए। मन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको समेत बताएका छन्। तपाई सुन्दै अब बाँकी खबरहरू। कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङले उत्पादनलाई पर्यटनसँग जोड्न सके देश विकास हुने बताएका छन्। पर्यटन विकास महिला संघ टेवानले पोखरामा आयोजना गरेको तीज सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै मन्त्री गुरुङले तीज मनाउने तरिका बदलिएको र परिष्कृत ढंगबाट तीज मनाउने प्रयास टेवानले गरेको बताएका हुन्। तीजलाई स्थानीय उत्पादनसँग जोड्ने प्रयास नै बदलिएर परम्परा बन्न थालेको उनले बताएका छन्। कार्यक्रममा गण्डकी प्रदेशकी सांसद सरस्वती गुरुङले हिमाल पहाड र तराईलाई पोखरामा भएको तीज सांस्कृतिक महोत्सवले जोडेको बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष विष्णु भट्टराईले तीज पर्वमा मौलिकताको खाँचो हराउँदै गएको गुनासो गरे। पोखरा पर्यटन परिषदका महासचिव सञ्जय कान्त सिग्देलले पोखराको पर्यटन विकासमा सबै पक्ष एक भएर लाग्नुपर्ने उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए तापनि उडान हुन नसक्नु दुर्भाग्य भएको उनले बताएका छन्। मौलिकता जोगाउन आयोजना गरिएको तीज सांस्कृतिक महोत्सवले पोखराको पर्यटन प्रवर्धनमा टेवा पुग्ने उनले विश्वास लिएका छन्। टेवानकी अध्यक्ष कमला गिरीले पोखरामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तीज सांस्कृतिक महोत्सव गरेको बताएकै छन्। सोमबारबाट सुरु भएको महोत्सव भदौ 27 गतेसम्म कोमागाने पार्क लेक साइडमा चल्नेछ। महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न गायक गायिकाको सांगीतिक प्रस्तुतिका साथै तीज गीत प्रतियोगिता हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीले हिजो भन्सार जाँच पास ठप्प गरेका छन्। 2 साउनमा विमानस्थल भन्सारमा समातिएको 60 किलो तस्करीको सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरपकड गरेको उनीहरूको भनाइ छ। विमानस्थल भन्सारको कार्गो तर्फका सबै सेवा ठप्प भएको एकजना भन्सार अधिकृतले बताए। हामीले आन्दोलनका कार्यक्रम घोषणा गरेका हौं, पेन डाउन गर्यौं। ती अधिकृतले भने आजबाट सेवा ठप्प पारेका हौं। औषधि बाहेकको भन्सार जाँच पास आज हुँदैन, भोलि पनि सेवा अवरुद्ध हुने ती अधिकृतले बताएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 उद्रीका देव बोगटीले 10 कट्ठा जमिनमा धान खेती गरेका थिए। अहिले खेती पुरै सखा भएको छ। धानका बोट सुकेका छन्, केही बोट रातो पहेँलो भएका छन्। साउनमा दोदा नदीको बाढी खेतमा पसेपछि धान बाली सुक्दै गएको बोगटीले बताएका छन्। बाढीपछि एकाएक धान सुक्न थाल्यो। विषादी छर्कियौं तर सुधार भएन उनले भने। आधा बिघा अधिया पनि बनाएका थियौं, त्यहाँ पनि सबै बाली सखाप छ। पुनर्वास 5 उद्रीकै मोहन राणाको पनि 3 बिघा जमिनको धान बाली खेतमै नष्ट भएको छ। उनले 5 बिघा जमिनमा धान खेती गरेका थिए। साउन तेस्रो साता दोदा नदीमा आएको बाढी बस्तीसम्म पुगेर डुबान भएको थियो। डुबान भएको पानी घटेपछि एकाएक धान बाली सुक्न थालेको हो। बाढी पसेको 2-3 दिनपछि पानी घट्यो, त्यसपछि धान सुक्न थाल्यो। उनले भने 3 बिघाको पुरै सुकिसक्यो। उनका अनुसार पानी जमेको ठाउँमा 2-3 दिनसम्म गन्ध आइरहेको थियो भने पानी पनि कालो भएको थियो। कृषि गरेर वर्षभरि खानालाई जोहो गर्ने किसान धान बाली खेतमै सुकेपछि चिन्तित बनेका छन्। नेपाली कंग्रेसको रूपान्तरण अभियान कर्मीले 8 बुँदे आचार संहिताको घोषणा गरेका छन्। शेखर गगन पक्षका नेताहरू सम्मिलित टोलीले अभियानको क्रममा तल्लो तहमा जाँदा अवलम्बन गर्ने आचार संहिता बनाएका हुन्। बीपी कोइरालाको जन्म जयन्ती पारेर अभियन्ताहरूले आचार संहिता लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि 7 प्रदेशमा कंग्रेस रूपान्तरणका लागि अभियान चलाइएको थियो। अभियानको दोस्रो चरणमा 165 निर्वाचन क्षेत्रमा रूपान्तरणका एजेन्डा सहितको बहस तथा अन्तर्क्रिया गरिने भएको छ। मंसिरमा हुन गइरहेको महासमिति बैठकलाई नीतिगत र सांगठनिक हिसाबले रूपान्तरणका मुद्दाका पक्षमा परिणामदायी बनाउने लक्ष्य बोकेको यो चरणको कार्यक्रम मुलुकको 77वटै जिल्ला 165 प्रतिनिधि सभा क्षेत्रमा पुग्ने भएको छ। केन्द्रीय सदस्य मधु एवं
अभियानका अगुवा मधु आचार्यले भने अभियानका अगुवा नेताहरूको आइतबार बसेको बैठकले रूपान्तरणका क्रममा क्षेत्र जाँदा तडक भडक र खर्चिलो यात्रा नगर्ने संहिता बनाएको छ। साथै पार्टी सदस्यहरूको घर परिवारमा बस्ने, माला खादाको प्रयोग नगर्ने, मदिरा सेवन नगर्ने, तोकिएको समयमै कार्यक्रम आरम्भ गर्ने, विषय केन्द्रित मन्तव्य मात्र राख्ने तथा सम्बोधन संक्षिप्त गर्ने आचार संहिता बनाइएको छ। अभियान कर्मीले गत जेठमा 1 महिने कांग्रेस रूपान्तरणका लागि 7 प्रदेशमा कार्यक्रम समेत गरेका थिए। अब बाँकी खबरहरू। लेखनाथ उद्योग वाणिज्य संघको 27औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन अन्तर्गत भएको निर्वाचनमा अध्यक्षका प्रत्याशी भरत कुमार अधिकारीलाई 94 मतले हराउँदै आगामी 2 वर्षीय कार्यकालका लागि नवनिर्वाचित अध्यक्ष विनोद श्रेष्ठ नेतृत्वमा पुगेका छन्। आइतबार राति सम्पन्न मत परिणाममा विजय श्रेष्ठले खसेको 1711 मतमध्ये 881 मत र अध्यक्षका प्रत्याशी अधिकारीले 787 मत ल्याए। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र ओझा 280 मतान्तरले विजयी हुन सफल भए। उनले प्रतिस्पर्धी ऋषिराम जमरकट्टेलाई हराएका हुन्। ओझाले 970 र जमरकट्टेले 690 मत पाए। त्यस्तै गरी प्रथम उपाध्यक्षमा 896 मतका साथ उपेन्द्र राज सुवेदी राजुका साथ राजु विजयी भए। गोपीचन्द्र बास्तोलाले 774 मत मात्र ल्याउन सके। द्वितीय उपाध्यक्षमा विक्रम कर्मचारीले 6 मतको झिनो अन्तरले प्रतिस्पर्धी मेनुका श्रेष्ठलाई पराजित गरे। कर्मचारीले 837 मत ल्याएका थिए। महासचिवमा संघको इतिहासमै पहिलो पटक महिला पदाधिकारी बनेर इतिहास रचेकी जानुका अधिकारी पराजुलीले बाजी मारेकी छन्। 177 मतको फराकिलो अन्तरले उनले प्रतिस्पर्धी जीवन तिवारीलाई पराजित गरिन्। पराजुलीले 929 मत ल्याउँदा तिवारीले 700 मत ल्याए। उपमहासचिवमा भरतराज ओझाले 912 मत ल्याउँदा भीम बहादुर सार्की काइलालाई 160 मतको फराकिलो अन्तरले पछि पारे। काइलाले 752 मत ल्याउँदा ओझाले 912 मत ल्याए। कोषाध्यक्षमा ध्रुवबाबु भट्टराई आइडीले 837 मत ल्याउँदै पुष्प भण्डारीलाई जम्मा 20 मतको अन्तरले पराजित गरे। पुष्पमणि भण्डारीलाई 20 मतको अन्तरले पराजित गरे। भण्डारीले 817 मत प्राप्त गरेका थिए। 2 महिला सदस्यका लागि भएको मतदानमा प्रतीक्षा राणाभाटले 897 र प्रभा कुमारी पौडेलले 861 मतका साथ विजयी भए। 8 खुल्ला सदस्यमा 16 जना प्रतिस्पर्धी थिए, जसमा अर्जुन भण्डारी 1102, गंगा कुमारी मल्ल 939, विजय नेउपाने 876, भरत थापा 812, लक्ष्मी प्रसाद ढुङ्गाना एलपी 812, खेमराज बराल 808, हरि बस्ताकोटी 824 र टीकाराम सापकोटा 807 मत पाएर विजयी भए। यस्तै संस्थागत सदस्यतर्फ विजय गुरुङ विजयी भए। संस्थागतमा 5 मत मध्ये गुरुङले 3 मत ल्याएका हुन्। एसोसिएट सदस्यमा प्रेम प्रसाद शर्मा निर्विरोध भए। यस्तै मनोनित सदस्यमा माधव तिवारी र दयाराज भण्डारी, आमन्त्रित सदस्यमा रामप्रसाद गुरुङ किसान छन् भने सल्लाहकारमा रामजी प्रसाद पौडेल, मेघराज पौडेल, धीरज कुमार श्रेष्ठ र सन्ध्या दाहाल चयन भए। नवनिर्वाचित पदाधिकारीलाई आइतबार राति नै निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता खगेन्द्र राज आचार्यले शपथ ग्रहण गराए। कार्यसमिति सदस्यलाई नवनिर्वाचित अध्यक्ष श्रेष्ठले शपथ ग्रहण गराउनुका साथै विभिन्न पदमा मनोनयन समेत गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्याहरू र तिनको सम्बोधनमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केशव प्रसाद भण्डारीले श्रम आप्रवासन सवालहरू र कूटनीतिक नियोगको भूमिकाका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गरेका छन्। अन्तर्क्रियामा 13 देशमा क्रियाशील कूटनीतिक नियोगका प्रमुखहरू उपस्थित रहेका छन्। भण्डारीले प्रस्तुत गरेको अवधारणा पत्रमा श्रम बजार र आप्रवासन सम्बन्धी वर्तमान अवस्था, विप्रेषण र यसको उपस्थिति, द्विपक्षीय श्रम सम्झौता र समझदारी, वैदेशिक रोजगार सम्बन्धी मागपत्र, जाँचबुझ निर्देशिका, वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति बारे, राहत उद्धार र कल्याणकारी कार्यहरूको सञ्चालन, कानून प्रतिरक्षाको अवस्था, श्रम सम्बन्ध, आश्रयस्थल, स्थानीय कर्मचारी व्यवस्था, संस्थागत व्यवस्था र श्रम सहचारीको व्यवस्था, दक्षिण कोरियाको भिजा विशेष, जापानको निर्दिष्ट शिवयुक्त कामदार सम्बन्धी अवस्था, अभिलेख नभएका श्रम आप्रवासीहरूको अभिलेखन गर्ने सम्बन्धमा घरेलु कामदार सम्बन्धी सवाल, सरकार-सरकारबीच सम्झौताबाट श्रमिक आपूर्ति, सामाजिक सुरक्षा कोषमा आबद्धता सम्बन्धमा विशिष्टीकृत श्रम, शिव तालिम र भाषा विशेषको प्रशिक्षण बारे, परामर्शदाताको अधिकतम सेवा शुल्क सम्बन्धमा विप्रेषण आप्रवाहलाई औपचारिक माध्यमबाट देश भित्राउने सम्बन्धमा शैक्षिक परामर्श र ट्राभल एजेन्सीबाट अनेक स्वरूपमा विदेशिने समस्या बारे, नयाँ श्रम गन्तव्य र श्रम बजारको सम्भावना बारे अपेक्षित उपलब्धि र परिणाम लगायतका विषयहरू रहेका छन्।
नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी भित्रको विवाद 2 वर्षपछि मिलेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रोहबरमा 8 बुँदे सहमति भएसँगै अखिल क्रान्तिकारी भित्रको विवाद अन्त्य भएको क्रान्तिकारीका फ्याक्सन इन्चार्ज हिमाल शर्माले नीतिगत सहमतिको प्रस्ताव प्रस्तुत गरेका थिए। नीतिगत सहमति भएसँगै क्रान्तिकारी भित्रको विवाद हल भएको फ्याक्सन इन्चार्ज शर्माले बताएका छन्। 7वटा मरेका गाईसहित 2 जना तस्करलाई प्रहरीले नवलपुरबाट नियन्त्रणमा लिएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिकाको सारदीबाट चोरमारातर्फ ल्याउँदै गरेको अवस्थामा बाप्र 010300161386 नम्बरको पिकअप जिपमा 9वटा गाई ल्याउँदै गरेको अवस्थामा 2 जनालाई इलाका प्रहरी कार्यालय दुम्कीवासले नियन्त्रणमा लिएको हो। पिकअपमा 9वटा गाई खाँदा गरेर ल्याउने क्रममा 7वटा गाई मरेको र 2वटा गम्भीर घाइते अवस्थामा रहेको प्रहरीले जनाएको छ। गाई पिकअप र घटनामा संलग्न 2 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी उपरीक्षक नरहरी रेग्मीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा पिकअप चालक द्रौतड गजुरा 7 निवासी 28 वर्षीय गजेन्द्र चौधरी र नवलपुरको मध्यबिन्दु 8 निवासी 40 वर्षीय ध्रुव कार्की रहेका छन्। उनका अनुसार प्रहरी उनीहरूले स्थानीय जातको गाई ल्याएको र प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरू गाई तस्कर भएको खुलासा भएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गाई पिकअप र पक्राउ परेका 2 जना इलाका प्रहरी कार्यालय दुम्कीवासमा राखिएको छ। बाँकेको नेपालगञ्ज विमानस्थलबाट 26 लाख रुपियाँ नगद सहित सरकारी कर्मचारी पक्राउ परेका छन्। आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा कार्यरत अधिकृत खगेन्द्र सापकोटालाई 26 लाख रुपियाँ सहित हिजो बिहान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। प्रहरीका अनुसार विमानस्थलमा सुरक्षा जाँचका क्रममा सापकोटाको झोलामा यो रकम भेटिएको घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सापकोटाका साथमा रहेका त्यही कार्यालयमा कार्यरत दीपक पौडेल भने फरार रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिएका छन्। रकम लिएर सापकोटा श्री एयरलाइन्सको उडानबाट नेपालगञ्जदेखि काठमाडौँ जाँदै थिए। सापकोटालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको डाँगीले बताएका छन्। वैदेशिक रोजगारका लागि विभिन्न देशमा अवसर भन्दै नक्कली विज्ञापनको बिगबिगी बढेको छ। राज्य संयन्त्रलाई नै चुनौती दिने गरी नक्कली विज्ञापन निकाल्दै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सूचना प्रकाशित हुन थालेका छन्। कोरियामा मौसमी कामदार पठाउने, जर्मनीमा समेत कामदार माग र इजरायलमा थप केयर गिभरको आवश्यकता जस्ता सूचना प्रकाशित गरिएको हो। नियोजित रूपमा श्रृङ्खलाबद्ध तरिकाले वैदेशिक रोजगारीका नाममा नक्कली सूचना सार्वजनिक भएका हुन्। केही दिन अगाडि कोरियामा मौसमी कामदार माग भएको भन्दै इपिएस कोरिया शाखाको नक्कली पत्र मार्फत सूचना प्रकाशित गरिएको थियो। त्यस्तै जर्मनीमा समेत 3000 जनालाई नेपाली सहायक कामदार केयर गिभरको रूपमा माग आएको भन्दै आवेदन आह्वान गरिएको थियो, जसमा तलब मासिक 2000 अमेरिकी डलर हुने भनिएको थियो। त्यस्तै इजरायलमा दीर्घकालीन सेयर केन्द्रमा सहायक कामदारको माग भएको भन्दै अर्को सूचना सार्वजनिक भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार विभागलाई चुनौती दिने गरी नक्कली सूचना सार्वजनिक भइरहेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेल र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियनचाओ बीच भेटवार्ता भएको छ। बेजिङमा महासचिव पोखरेल र सीपीसीका विदेश विभाग प्रमुख लिउ बीच भेटवार्ता भएको हो। दुई नेता बीचको भेटवार्तामा महासचिव पोखरेलले 1816 को सुगौली सन्धिको मर्म अनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेको जानकारी गराएका छन्। चुच्चे नक्साका कारण दबाव र अप्ठ्यारोहरूको पनि सामना गर्नु परेको भन्दै पोखरेलले जारी नक्साका सन्दर्भमा सोही अनुसार आफूहरूले चीनको पनि साथ चाहेको बताएका छन्। हामी चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको साथ चाहन्छौं। हामी एक चीनको पक्षमा दृढ छौं। नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने कामलाई अस्वीकार गर्छौं, महासचिव पोखरेलको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भारतीय मालवाहक र यात्रुवाहक सवारी साधन नेपालभित्र सञ्चालन गर्न दिने 72 घण्टे असमान सम्झौता तत्काल खारेज गर्न माग गरेको छ। महासंघको भदौ 22 र 23 गते बसेको केन्द्रीय कार्यसमितिको बैठकको आइतबार निर्णय सार्वजनिक गर्दै भारतीय मालवाहक र यात्रुवाहक सवारी साधन नेपालभित्र सञ्चालन गर्न दिने 72 घण्टे असमान सम्झौता खारेज गर्न माग गरेको हुन्। महासंघका महासचिव टेकनाथ गौतमले विगत 2 दशकदेखि संस्था दर्ता ऐन 2034 मा रहेका संघ समितिलाई सिन्डिकेटका नाममा अध्ययन र व्यवस्थापन बिना हचुवाको भरमा कम्पनीमा रूपान्तरण गर्दा यातायात क्षेत्र सञ्चालनमा समस्या परेको बताएका छन्।
काठमाडौँ र रौतहटमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा खाजा घर सञ्चालन गरी बस्ने भोजपुर खडानन्द नगरपालिका घर भएका 45 वर्षीय मेम्बर काजी राईको करेन्ट लागेर आइतबार राति मृत्यु भएको हो। खाजा घरभित्र लत्रिएको विद्युतको तार हटाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको सिभिल अस्पताल बानेश्वरमा उपचारको क्रममा मृत्यु भएको हो। उता रौतहटको परुवा नगरपालिका 6 भेडिहाई टोल बस्ने 40 वर्षीय सुनिता पटेलको करेन्ट लागेर आइतबार साँझ मृत्यु भएको छ। आफ्नै घरको छतमा बिजुलीको तार जोड्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएको उनको परोहा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। संघीय सरकारका कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङले बीपीले कोरेको सुशासनको बाटोलाई अँगाल्दै नेपाली कांग्रेस अगाडि बढ्न जरुरी रहेको बताएका छन्। 110औं बीपी जयन्तीको अवसरमा बीपी स्मृति पुस्तकालय गण्डकी प्रदेशद्वारा पोखरामा आयोजित सम्मान कार्यक्रममा बोल्दै मन्त्री गुरुङले सो कुरामा जोड दिएका हुन्। वर्तमान सरकारले भ्रष्टाचारका फाइलहरू खोल्दै जाने क्रममा सरकारलाई विभिन्न क्षेत्रबाट घेराबन्दी गरिएको बताउँदै उनले मन्त्री पद जाओस् तर भ्रष्टाचारीलाई कानूनी दायरामा उभ्यारै छाड्ने प्रतिबद्धता व्यक्त गरे। बीपी जसरी सुशासनका लागि प्रतिबद्ध हुनुहुन्थ्यो त्यसरी नै अब कांग्रेस पनि प्रतिबद्ध हुनुपर्छ। मन्त्री गुरुङले भने निष्ठाको राजनीतिलाई मात्र जनताले विश्वास गर्ने हुँदा कांग्रेसको बाटो त्यही हुनुपर्दछ। गण्डकी प्रदेश सरकारका कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जेसीले कांग्रेसलाई बलियो बनाउन बीपीले कोरेको बाटोमा हिँड्नुपर्ने बताए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालले कांग्रेस कमजोर भए लोकतन्त्र नै कमजोर हुने भएकाले बीपीले प्रादुर्भाव गरेको बाटोलाई अँगाल्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री यज्ञ बहादुर थापाले कांग्रेसका प्रत्येक कार्यकर्ता जनताको सेवामा गाउँ गाउँसम्म पुग्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेस गण्डकी प्रदेशका उपसभापति कल्पना तिवारीले बीपीको बाटोबाट कांग्रेस अगाडि बढ्न सकेमा जनताको विश्वास जित्न सकिने बताएकै छन्। पूर्व मन्त्री मेखलाल श्रेष्ठले बीपीले कोरेको बाटोलाई अनुसरण गरी कांग्रेस अगाडि बढ्नुको विकल्प नभएको बताए। नेपाली कांग्रेस गण्डकी प्रदेशका महामन्त्री विष्णुप्रसाद लामिछाने किरणबाबु पन्तले बीपीको सिद्धान्त नै वर्तमान राजनीतिमा आवश्यक देखिएको बताएका छन्। बीपी स्मृति पुस्तकालय गण्डकीका उपाध्यक्ष कुसुमाकर नेउपाने, कमल सापकोटा, शिव त्रिपाठी, सम्मानित व्यक्तिहरू चन्द्रप्रसाद नेउपाने, लोकनाथ आचार्य लगायतले आफ्ना भनाइ राखेका थिए। बीपी स्मृति पुस्तकालय गण्डकी प्रदेश पोखराका अध्यक्ष माधव प्रसाद वास्तुलाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नेपाली कांग्रेसमा उत्कृष्ट योगदान पुर्याउने गण्डकी प्रदेशका 11वटै जिल्लाबाट एक जनालाई सम्मान गरिएको थियो। उनीहरूलाई 25,000 नगद सहित दोसल्ला र प्रमाणपत्र प्रदान गरिएको हो। सम्मानित हुनेहरूमा गोर्खाबाट चन्द्रप्रकाश नेउपाने, मनाङबाट कोमल घले, लमजुङबाट पृथ्वीलाल गुरुङ, तनहुँबाट जीवनध्वज गुरुङ, कास्कीबाट नन्दा गुरुङ, नवलपुरबाट दुलारी महतो, स्याङ्जाबाट खगेन्द्र राज रेग्मी, पर्वतबाट लोकनाथ आचार्य, म्याग्दीबाट अजय मिलन श्रेष्ठ, बागलुङबाट कुलराज गौतम र मुस्ताङबाट सुवर्ण विष्ट रहेको जानकारी दिँदै पुस्तकालयका कोषाध्यक्ष तथा नेपाली कांग्रेस गण्डकीका प्रचार विभाग उपप्रमुख शिरोमणि बरालले अक्षय कोषको स्थापना गरी आगामी वर्षहरूमा पनि यस्तो सम्मानलाई निरन्तरता दिने बताएका छन्। कर्णालीको भनिएको तीज गीत नृत्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। आइतबार सार्वजनिक करिब 25 सेकेन्डको उक्त भिडियोमा एकजना युवतीले तीजभन्दा पनि अलि फरक शैलीमा नृत्य प्रस्तुत गरिन्। उक्त भिडियोको आधा भागमा सूर्य चिन्ह देखिएको छ भने ब्यानरमा कर्णाली प्रदेश स्तरीय भेला तथा तीज विशेष खुल्ला प्रतियोगिता 2080 लेखिएको छ। यद्यपि आयोजक को हो र स्थान कहाँ भन्ने कुरा प्रष्ट देखिएको छैन। उक्त भिडियो एमाले कर्णाली प्रदेशको आयोजनामा गरिएको भनेर प्रचार गरिएको छ। उक्त नृत्य अश्लील भनेर सामाजिक सञ्जालमा सर्वत्र आलोचना भएको छ। कम्युनिस्टहरू आफूलाई असल संस्कृतिको पक्षमा उभ्याउने तर कम्युनिस्टकै कार्यक्रममा अपक्ष नृत्य प्रस्तुत गरिएको भन्दै एमाले र त्यसमा पनि कर्णाली जस्तो प्रदेशमा यस्तो नृत्य पाच्य नहुने तर्क गरिरहेका छन्। पूर्व सचिव भीम उपाध्यायले भिडियो शेयर गर्दै लेखेका छन्, पार्टीमा आकर्षण बढाउने जुक्ति डान्स कार्यक्रम मार्फत उपाध्यायले शेयर गरेपछि भिडियो अझ भाइरल भएको छ। यस्तै डाक्टर कल्याण सुवेदीले क्रान्तिकारी नाच भन्दै व्यङ्ग्य गरेका छन्। जनवादी गायक मोहिन श्रेष्ठले त कडा रूपमा प्रस्तुत हुँदै लेखेका छन्, आजकलका कम्युनिस्टहरूले मन पराउने डान्स यस्ता रोगी डान्स माओवादीमा पनि सरेको छ। गम्भीर भएर सोच्नुहोला, माओवादी क्रान्तिकारी महिलाहरू तीजको नाम पारेर ओम नमः शिवायमा डानस हान्नु र एमालेको घोप्टे डानसको सार पक्ष एउटै हो। त्यसैले कसैले कम्युनिस्टको ढोग नपिटेको राम्रो। अझ कर्णालीका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एमाले पार्टी र कर्णालीको संस्कृतिलाई जोडेर तीव्र आलोचना गरिरहेका छन्। यद्यपि यो नृत्य कर्णाली प्रदेशमा गरिएको नभई काठमाडौँमा आयोजित कार्यक्रमको हो। काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको उक्त कार्यक्रमको प्रमुख अतिथि थिइन् एमाले नेत्री डाक्टर शिवा माया तुम्बा हम्फे।
उनका अनुसार कार्यक्रममा 30 वटा नृत्य टिमको प्रतिस्पर्धा थियो। भाइरल भएको नृत्य प्रतियोगिता अन्तर्गत नै रहेको उनले बताइन्। सामाजिक सञ्जालमा आएपछि आफूले पनि हेरेको बताउँदै उनले भनिन्, यस्तो थियो भने कार्यक्रममा पहिला नै हेरेर उपस्थित गराइनु पर्थ्यो, तर प्रतिस्पर्धामा आए। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ कि भन्ने प्रश्नमा उनले भनिन्, होइन, अहिलेको समयमा हाम्रा छोराछोरीहरूले नयाँ नयाँ कुराहरू सिक्ने समयमा यस्ता नृत्यहरू प्रशस्तै देखिएका छन्। यद्यपि हामीले यस्तो कल्चरबाट छोराछोरीलाई जोगाउनुपर्छ, शिक्षा दिनुपर्छ। भिडियो हेरेपछि आपत्ति जनाइहाल्नुपर्ने स्थिति मैले देखिनँ, उनले भनिन्। उक्त प्रस्तुति हुने बेला भने आफू त्यहाँबाट बाहिरिएको पनि उनले बताइन्। तुम्बा हम्फेले एउटा नृत्यलाई लिएर कर्णालीको संस्कार संस्कृतिमाथि अनि एमालेलाई हान्ने भन्दै प्रश्न गरिन्। अखिल नेपाल महिला सङ्घकी अध्यक्ष पद्मा खड्काले भनिन्, कर्णालीको नाम बेचेर काठमाडौँमा बस्नेवालाले गरेको कार्यक्रम हो। यहाँ तीज विशेष भनेपछि पद्मा खड्काहरूले हो कि भनेर मलाई फोन गरेर हैरान पारिसके। खड्काले उक्त नृत्य वर्तमान नेपाली समाजका लागि उचित नरहेको पनि बताइन्। काठमाडौँमा गरिएको कार्यक्रमले सिङ्गो कर्णालीको बेइज्जत भइरहेको उनको जिकिर छ। तपाईं सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। ब्राजिलको दक्षिण भागमा गत साता आएको चक्रवातका कारण 44 जनाको मृत्यु हुनका साथै अन्य 46 जना बेपत्ता भएको नागरिक सुरक्षा निकायले जनाएको छ। आँधीका कारण अर्जेन्टिना र उरुग्वेसँग सीमा जोडिएको रियो ग्रान्डे डो सुल राज्यका 60 वटा सहर र छिमेकी राज्य सान्टा क्याटरिनाका केही क्षेत्रमा सोमबारदेखि मुसलधारी वर्षा प्रति घण्टा 110 किलोमिटर भन्दा बढीको हावाहुरी, बाढी र पहिरो गएको थियो। तीमध्ये एकजना बाहेक सबै जनाको मृत्यु रियो ग्रान्डे डो सुलमा भएको थियो, जहाँ 224 जना घाइते भएका थिए भने 14,000 भन्दा बढीलाई सुरक्षित स्थानमा सारिएको थियो। सबैभन्दा बढी प्रभावित सहर मुकुममा 16 र रोका सेल्समा 10 जनाको मृत्यु भएको छ। ब्राजिलका उपराष्ट्रपति गेराल्डो अल्कामिनले उक्त क्षेत्रको भ्रमण गरी चक्रवातबाट प्रभावित प्रत्येक व्यक्तिलाई करिब 160 अमेरिकी डलर क्षतिपूर्ति दिने सरकारको योजनाको घोषणा गरेका छन्। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले जलवायु परिवर्तनका परिणामहरूको सामना गर्न आवश्यक चरम मौसमी घटनालाई वातावरणीय एजेन्डासँग जोडेका छन्। सराङकोट खबरमा अब खेल प्रसङ्ग। वर्षाका कारण पटक पटक रोकिएको एसिया कप क्रिकेटको सुपर 4 चरणको खेलमा अन्ततः भारतले पाकिस्तानलाई 228 रनले पराजित गरेको छ। वर्षाका कारण 2 दिनसम्म लम्बिएको उक्त खेलबाट 2 अङ्क बटुल्दै भारतले फाइनल प्रवेशको सम्भावना पनि बलियो बनाएको हो। आइतबार पाकिस्तानले टस जिती पहिलो ब्याटिङको निर्णय लिएको थियो। भारतले 24.1 ओभरमा 2 विकेट गुमाएर 147 रन बनाएपछि वर्षा सुरु भएको थियो। लामो समय वर्षा नरोकिएपछि उक्त खेल सोमबारका लागि सारिएको थियो। एसियाली क्रिकेट काउन्सिल एसीसीले भारत र पाकिस्तान बीचको खेलका लागि रिजर्भ डेको व्यवस्था गरेको थियो। एसीसीले रिजर्भ डेको सुविधा भारत र पाकिस्तान बीचको खेलका लागि मात्र उपलब्ध गराएपछि सहभागी अन्य टोलीले असन्तुष्टि पनि व्यक्त गरेका थिए। आइतबार खेल स्थगित हुँदा भारतका लागि विराट कोहली, अभिजित 8 र केएल राहुल अभिजित 17 रन बनाउँदै क्रिजमा थिए। त्यसअघि ओपनर ब्याट्सम्यान रोहित शर्मा र शुभमन गिलले भारतका लागि 121 रनको साझेदारी गरेका थिए। कप्तान रोहित शर्मा 56 रन बनाउँदै पहिलो विकेटका रूपमा पेभेलियन फर्किएका थिए। उनले 49 बलको सामना गरी 4 छक्का र 6 चौका हानेका थिए। यसैगरी शुभमन गिल 58 रन बनाउँदै दोस्रो विकेटका रूपमा पेभेलियन फर्किएका थिए। उनले 52 बलको सामना गरी 10 वटा चौका हिर्काएका थिए। आइतबार रोकिएकै अवस्थाबाट सोमबारको खेल अगाडि बढाइएको थियो। अखिल नेपाल फुटबल संघ अनफाको विवाद उत्कर्षमा पुगेको छ। विशेष साधारण सभाका लागि कोरम नै पुग्न नसकेको अवस्थामा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा 49 जना सदस्यले अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राईलाई बर्खास्त गर्नुपर्ने माग राखेर 30 दिनभित्र विशेष साधारण सभा गर्न माग गरेका हुन्। उनीहरूले अनफाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई नै भेटेर प्रस्ताव दर्ता गराएका हुन्। बहुमत सदस्यले बर्खास्तीको माग राख्दै विशेष साधारण सभा बोलाउन माग गरेपछि अल्पमतमा परेको अनफा नेतृत्व नैतिक सङ्कटमा पनि परेको छ। विशेष साधारण सभाको माग गर्नेहरूले अनफा विधान धारा 41(1) र धारा 27(7) ले अनफा कांग्रेसलाई प्रदान गरेको अधिकारको प्रयोग गर्ने गरी अध्यक्ष र महासचिवको बर्खास्तीको विशेष सूची रहेको जानकारी गराएका छन्। सराङकोट खबरको अन्त्यमा अब मौसम। आज देशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गंगा नगरकोटीका अनुसार अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज काठमाडौँ, पोखरा सहित देशका धेरै ठाउँमा आज वर्षा हुनेछ। आज दिउँसो पनि हल्का वर्षाको सम्भावना छ। नेपालमा रहेको मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेको छ। यस्तै भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको मौसमविदहरूले जनाएका छन्।
सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। राति 1 बजे हृदयघात भएपछि एमाले उपाध्यक्ष सुभाष नेमाङको निधन। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल पक्राउ। पोखरामा 971 जना बचतकर्ताहरूको रकम हिनामिना। 60 किलो सुन तस्करी प्रकरणको यो मुख्य योजनाकार दावासँग सम्बन्ध देखिएका हाई प्रोफाइललाई प्रतिवादी नबनाइने। प्रदेशको नाम कोशी लेख्न समाजवादी मोर्चालाई सकस। लुम्बिनी र पोखरा भन्दा पहिला निजगढ विमानस्थल बन्नुपर्ने अर्थमन्त्री महतको उद्घोष। सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको भन्दै कर्मचारीद्वारा विमानस्थल भन्सारका सबै सेवा ठप्प। कांग्रेस रूपान्तरण अभियानको आचार संहिता। मदिरा सेवन नगर्ने, खादामाला नलगाउने। कञ्चनपुरको पुनर्वास नगरपालिकामा खेतमै सुक्यो धान। चिन्तामा किसान। अखिल क्रान्तिकारी विवादमा 8 बुँदे सहमति। नवलपुरबाट 7 वटा मरेका गाई सहित 2 जना तस्कर प्रहरीको नियन्त्रणमा। नेपालगञ्ज विमानस्थलबाट 26 लाख नगद सहित 1 सरकारी कर्मचारी पक्राउ। तीजको भाइरल नृत्यले कर्णाली संस्कृति र एमालेको बदनाम। राज्यलाई चुनौती दिँदै वैदेशिक रोजगारीमा पठाउने नाममा नक्कली विज्ञापन। बेइजिङमा चल्यो चुच्चे नक्साको चर्चा। नेपालमा भारतीय सवारी साधन सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न माग। काठमाडौँ र रौतहटमा करेन्ट लागेर 2 जनाको मृत्यु। ब्राजिलमा चक्रवातका कारण 44 जनाको मृत्यु। एसिया कप क्रिकेटमा भारतद्वारा पाकिस्तानलाई 228 रनले पराजित। अखिल नेपाल फुटबल संघ अनफाको विवाद उत्कर्षमा। नेतृत्व नैतिक सङ्कटमा। र आज देशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।